आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौं एकदमै इम्पोर्टेन्स र पावरफुल फाइनान्स टपिक्स रिलेटेड जसलाई भनिन्छ एसआईपी यानी कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। स्वागत छ तपाईहरुलाई मार्केट नलेज च्यानलमा एकपल्ट फेरि। एसआईपी भन्नाले के बुझिन्छ? एसआईपी यस्तो इन्भेस्टमेन्ट अनि फाइनान्शियल प्लेटफर्म हो जसमा नर्मल मानिसहरु पनि करोडपति बन्न सक्छ। एसआईपी इन्भेस्टमेन्टमा पेशेन्स, प्लानिङ र टाइमिङको धेरै ठूलो रोल हुन्छ। यो सब म्यानेज गर्न सक्नुभयो भने तपाईलाई तपाईको फाइनान्शियल गोल अचिभ गर्नमा कसैले रोक्न सक्दैन। एसआईपी भन्नाले यो यस्तो टुल हो जसमा तपाईले रेगुलरली या त मोस्टली मन्थली स्मल अमाउन्ट म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यस प्रोसेसलाई एसआईपी भनिन्छ। एसआईपी भनेको हरेक मानिसहरूले सर्टेन अमाउन्ट जस्तै 500, 1000, 2000 म्युचुअल फन्डमा इन्भेस्ट गर्ने एउटा ह्याबिट हो। जब तपाईले एसआईपी को थ्रु इन्भेस्ट गर्नुहुन्छ तपाईले हरेक महिना म्युचुअल फन्डमा पैसा इन्भेस्ट गरिरहनुहुन्छ। इन्भेस्ट गरेको पैसाले फन्ड म्यानेजरको थ्रु युनिट कन्टिन्युअसली किनिरहेको हुन्छ। युनिट मार्केट प्राइसको आधारमा किनिरहन्छ। हर महिना युनिटको प्राइस मार्केटको अप या डाउनमा डिपेन्ड हुन्छ। मार्केट अप छ भने तपाईले त्यही युनिट अलिक महँगो दाममा पाउनुहुन्छ। यदि मार्केट डाउन छ भने तपाईले त्यही युनिट सस्तो दाममा पाउन सक्नुहुन्छ। यो सब मार्केटको मुभमेन्टमाथि निर्भर गर्छ र यस प्रोसेसलाई रुपी कस्ट एभरेजिङ पनि भनिन्छ। तपाईले इन्भेस्ट गर्नुभएको पैसा समयको साथ कम्पाउन्डिङ हुन थाल्छ जसलाई भनिन्छ पावर अफ कम्पाउन्डिङ, जसमा तपाईले इन्ट्रेस्टमाथि लाग्ने इन्ट्रेस्टको फाइदा लिन सक्नुहुन्छ। आउनुस् यसलाई एउटा एक्जाम्पलको साथ सम्झौं। मान्नुहोस् सरन एउटा व्यक्ति थियो जसले महिनै पछि 2000 को एसआईपी सुरु गर्नुभयो। 10 वर्षसम्म कन्टिन्युअसली उहाँले गर्नुभयो र सरनले इन्भेस्ट गरेको म्युचुअल फन्डमा 12% को रिटर्न पाउनुभयो। उहाँले 10 वर्षसम्म 2,40,000 टोटल अमाउन्ट इन्भेस्ट गर्नुभयो, तर 10 वर्षपछि त्यही अमाउन्ट 4,50,000 मा कन्भर्ट भएर जान्छ। यो एउटा एक्जाम्पल एजम्पसनमा बेस छ, सबै मार्केटमाथि डिपेन्ड हुन्छ। अब बुझौं एडभान्टेज अफ एसआईपी। एसआईपी गरेर फाइदा के हुन सक्छ? रेगुलरली एसआईपी को थ्रु इन्भेस्ट गर्नुभयो भने तपाईलाई इन्भेस्ट गर्ने डिसिप्लिन या ह्याबिट बनेर जान्छ, जो कि लामो समयको लागि एकदमै राम्रो फाइनान्शियल स्टेबिलिटी लाइफमा इम्प्रुभ भएर जान्छ। तपाईले कम्ती अमाउन्टबाट इन्भेस्ट गर्न स्टार्ट गर्नुभयो भने इन फ्युचर तपाईले राम्रो रिटर्न पाउनुहुन्छ। तपाईले जति छिटो इन्भेस्ट गर्नुहुन्छ त्यति नै कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ, जसमा तपाईको पैसा राम्रो ग्रोथ भएर जान्छ। जति लामो समयसँग इन्भेस्ट गर्नुभयो भने त्यति नै म्यासिभ रिटर्न पाउन सक्नुहुन्छ। तपाईले इन्भेस्ट गर्नुभएको अमाउन्ट तपाईको इच्छा अनुसार जहिले पनि अमाउन्ट बढाउनु या घटाउन सक्नुहुन्छ। यति मात्रै हैन, तपाईकोमा मन्थली इन्भेस्ट गर्ने पैसा छैन भने स्किप पनि गर्न सक्नुहुन्छ या त स्टप पनि गर्न सक्नुहुन्छ। तपाईको इन्भेस्टमेन्ट र जति इन्भेस्ट गर्नुभएको पैसाले काम गरिबस्छ, इन्ट्रेस्ट दिइबस्छ र तपाईको गोल पूरा भयो भने एनी टाइम तपाईले विथड्र या निकाल्न सक्नुहुन्छ। एसआईपी ले एभरेज प्राइस मेन्टेन गर्छ र यसमा मार्केट टाइमिङको कुनै टेन्सन हुँदैन। एसआईपी गर्नु के को लागि राम्रो हुन सक्छ त? नम्बर 1 रिटायरमेन्ट प्लान, नम्बर 2 चाइल्ड एजुकेशन्स, नम्बर 3 घर किन्नु छ भने, नम्बर 4 ड्रिम भ्याकेसन्स या कार किन्नु छ भने, नम्बर 5 या लाइफमा चेन्जेस गर्नु छ भने। एसआईपी मा इन्भेस्ट गर्नु एकदमै राम्रो प्लेटफर्म हो। हेर्नुस्, रातोरात त कोही पनि धनी हुन सक्दैन। लङ टर्म भिजन्स राखेर एसआईपी को थ्रु इन्भेस्ट गर्नुभयो भने तपाई एक दिन अवश्य तपाईले फाइनान्शियल गोल अचिभ गर्न सक्नुहुन्छ र फाइनान्शियल फ्रिडम पाउन सक्नुहुन्छ। यसमा तपाईको पेशेन्स र टाइमको धेरै ठूलो रोल हुन्छ। तपाईको क्षमता अनुसार इन्भेस्ट गर्नुहोस्, तर इन्भेस्ट चाहिँ गर्ने कोसिस गर्नुहोस्, किनकि तपाई मिनिमम 500 रुपैयाँबाट पनि एसआईपी मा इन्भेस्ट गर्न सक्नुहुन्छ। अब कुरा आउँछ एसआईपी कहिले सुरु गर्ने। बेस्ट टाइम टु स्टार्ट एसआईपी इज टुडे। आज, द सुनर द बेटर। जति छिटो तपाईले इन्भेस्टमेन्ट जर्नी सुरु गर्नुहुन्छ त्यति नै छिटो कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ। तपाईले ढिलो सुरु गर्नुभयो भने कन्ट्रिब्युसन्स या त इन्भेस्टमेन्ट अमाउन्ट बढाउनु पर्छ फर सेम रिजल्ट पाउनुको लागि। अन्तमा म यही भन्न चाहन्छु, एसआईपी चाहिँ एकदमै सिम्पल यट पावरफुल टुल्स हो जसले तपाईलाई फाइनान्शियल फ्रिडम अचिभ गर्नु हेल्प गर्छ। यो चाहिँ गेट रिच क्विक स्किम हैन, तर गेट रिच स्योर प्लान चाहिँ हो।
स्टेप बाई स्टेप या मन्थ बाई मन्थ त्यस्तैले इन्भेस्टमेन्ट जर्नी सुरु गर्नुहोस्। आजदेखि नै कन्सिस्टेन्ट फोकस्ड बस्नुहोस् र हेर्नुहोस् तपाईँको आजको यो सानो स्टेप भोलिको ह्युज सक्सेस बनेर तपाईँको अगाडि आउनेछ। बिकज एसआइपी इज नट जस्ट एन इन्भेस्टमेन्ट, इट्स अ जर्नी टुवर्ड्स फाइनेन्सियल फ्रिडम। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आउने छु फेरि पनि यस्तै फाइनेन्सियल रिलेटेड भिडियो लिएर। थ्याङ्क यू।